नमस्ते साथीहरु, यस योगसेवा टिप्स युट्युब च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि म नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु। यस भिडियोलाई अन्तिमसम्म हेरी यस च्यानललाई लाइक, सेयर, सब्सक्राइब र नजिक रहेको बेल आइकन दबाउनु नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज योगसेवा टिप्सलाई लाइक गर्न नभुल्नुहोला। आज म खैदा दोस्रो पत्र विज्ञान विषयमा सोधिसकेका महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। प्रश्न नम्बर एक, एउटा फलामले बनेको पानी जहाज समुद्रको पानीमा उत्रन्छ किन? जहाजले आफ्नो तौल बराबरको पानी विस्थापित गरेकोले। प्रश्न नम्बर दुई, हाइड्रोलिक ब्रेक कुन नियममा आधारित छ? पास्कल। प्रश्न नम्बर तिन, पानीको घनत्व कुन तापक्रममा सबैभन्दा बढी हुन्छ? 4 डिग्री सेल्सियस। यो एकदमै महत्त्वपूर्ण छ साथीहरू, धेरैचोटि सोधेको छ यो विज्ञान विषयमा। त्यसै गरी प्रश्न नम्बर चार, सूर्यबाट डटर प्रक्रियाद्वारा शक्ति प्राप्त भइरहन्छ, न्युक्लियर फ्युजन। त्यसै गरी प्रश्न नम्बर पाँच, सूर्यमा कसरी धेरै मात्रामा ताप र प्रकाश शक्ति उत्पादन हुन्छ? हाइड्रोजनको न्युक्लियर फ्युजनबाट। प्रश्न नम्बर छ, प्रकृतिमा उपलब्ध भएकै अवस्थामा प्रयोग गरिने शक्तिको स्रोत कुन हो? प्राथमिक स्रोत। प्रश्न नम्बर सात, पारोको उम्लने तापक्रम कति हो? 357 डिग्री सेल्सियस। प्रश्न नम्बर आठ, पानीको विशिष्ट तापधारण शक्ति कति हुन्छ? 4200 पर केजी सेन्टिग्रेड। यिनी महत्त्वपूर्ण प्रश्नहरू आएका छन् साथीहरू, धेरैचोटि योगसेवामा सोधिसकेका र सोध्न सक्ने प्रश्नहरू मैले यस भिडियोमा समावेश गरेको छु। प्रश्न नम्बर नौ, एउटा बिकरभरि पानी भरिएको छ, यसलाई तताउँदा वा चिस्याउँदा बिकरबाट पानी पोखिन्छ भने पानीको तापक्रम कति हुन्छ? 4 डिग्री सेल्सियस। प्रश्न नम्बर दस, पानीको स्ट्यान्डर्ड घनत्व कति तापक्रममा नापिन्छ? 4 डिग्री सेल्सियस। प्रश्न नम्बर एघार, कुन तापक्रममा पानीको घनत्व सबैभन्दा बढी र आयतन सबैभन्दा कम हुन्छ? 4 डिग्री सेल्सियस। प्रश्न नम्बर बाह्र, बरफको पग्लने तापक्रम कुन हो? 273 केल्भिन। प्रश्न नम्बर तेह्र, क्यालोरी मेट्रीको सिद्धान्त कुन हो? हिट लस्ट बराबर हिट गेन। प्रश्न नम्बर चौध, थर्मोमिटरमा प्रयोग गरिने पारोको जम्ने बिन्दु -39 डिग्री सेल्सियस हो भने उम्लने बिन्दु कुन हो? 357 डिग्री सेल्सियस। प्रश्न नम्बर पन्ध्र, जुल र क्यालोरी बिचको सम्बन्ध के हो? 1 क्यालोरी = 4.2 जुल। प्रश्न नम्बर सोह्र, मोटरको इन्जन चिस्याउन पानीको प्रयोग गरिन्छ किनभने यसको विशिष्ट तापधारण क्षमता सबैभन्दा बढी हुन्छ? पानीको विशिष्ट तापधारण क्षमता 4200 पर केजी सेन्टिग्रेड हुन्छ साथीहरू, त्यस कारणले गर्दा मोटरको इन्जन चिस्याउन पानीको प्रयोग गरिन्छ। त्यसै गरी प्रश्न नम्बर सत्र, प्रकाश सघन माध्यमबाट विरल माध्यममा जाँदा नर्मलबाट टाढा भाँगिन्छ। त्यसै गरी प्रश्न नम्बर अठार, पोखरीको वास्तविक गहिराईभन्दा देखिएको गहिराई कम हुने कारण प्रकाशको कुन क्रिया हो? आवर्तन। प्रश्न नम्बर उन्नाइस, सूर्यको सेतो प्रकाश प्रिज्मद्वारा विच्छेदन हुने कारण कुन हो? सघन माध्यममा रङ्गीन किरणहरूको आवर्तित कोण फरक फरक हुने भएकोले। प्रश्न नम्बर बिस, बीच भाग पातलो र छेउको भाग बाक्लो भएको लेन्स कुन हो? कन्केप लेन्स। प्रश्न नम्बर एक्काइस, साधारण सूक्ष्मदर्शक यन्त्रको अर्को नाम कुन हो? म्याग्निफाइङ ग्लास। प्रश्न नम्बर बाइस, उदाउने र अस्ताउने बेलाको सूर्य रातो रङको देखिनुको कारण कुन हो? धुलाका कण र वायुका अणुहरू छरिएर रहँदा। प्रश्न नम्बर
23 फोटो खिच्ने क्यामेराको रिल अथवा वा फिल्म कुन रसायनबाट बनाइन्छ? एजिबिआर। प्रश्न नम्बर 24, अदूरदृष्टिको मुख्य कारण के हो? लेन्स बाक्लो हुनु। प्रश्न नम्बर 25, हावाको माध्यममा प्रकाशको वेग कति हुन्छ? 3×10^8 मिटर पर सेकेन्ड। प्रश्न नम्बर 26, हावाबाट प्रकाश काँचमा जाँदा काँचको रिफ्र्याक्टिभ इन्डेक्स कति हुन्छ? 1.5। प्रश्न नम्बर 27, हावाबाट प्रकाश पानीमा जाँदा पानीको रिफ्र्याक्टिभ इन्डेक्स कति हुन्छ? 1.33। प्रश्न नम्बर 28, डायमन्डको रिफ्र्याक्टिभ इन्डेक्स कति हुन्छ? 2.42। प्रश्न नम्बर 29, काँचको माध्यममा प्रकाशको गति कति हुन्छ? 2×10^8 मिटर पर सेकेन्ड। प्रश्न नम्बर 30, कुन तापक्रममा पदार्थका अणुहरू चालित हुन्छन्? -273°C। यिनी प्रश्नहरू साथी लोकसेवाका विज्ञान विषयको परीक्षामा सोधिसकेका महत्त्वपूर्ण प्रश्नहरू रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 31, पानीको क्रिटिकल कोण कति हुन्छ? 49°C। प्रश्न नम्बर 32, काँचको क्रिटिकल कोण कति हुन्छ? 42°। त्यसै गरी प्रश्न नम्बर 33, हिराको क्रिटिकल कोण कति हुन्छ? 24°। त्यसै गरी प्रश्न नम्बर 34, कन्केभ एनआरआरको के नाम पनि भनिन्छ? कन्भर्जिङ एना। प्रश्न नम्बर 35, कन्केभ लेन्स अर्को के नाम पनि भनिन्छ? डाइभर्जिङ लेन्स। प्रश्न नम्बर 36, सबैभन्दा कम विशिष्ट तापदान क्षमता भएको वस्तु कुन हो? पारो। प्रश्न नम्बर 37, जब पानीलाई 0°C बाट 4°C तताइन्छ तब के हुन्छ? पानीको आयतन घट्छ। प्रश्न नम्बर 38, स्ट्यान्डर्ड वायुमण्डलीय चापको मान कति हुन्छ? 760 mmHg। प्रश्न नम्बर 39, अल्कोहल थर्मोमिटर कहाँ प्रयोग गरिन्छ? ज्यादै चिसो ठाउँमा। प्रश्न नम्बर 40, सूर्यको सेतो प्रकाश विभिन्न रङका किरणहरूमा छुट्टिने प्रक्रियालाई के भनिन्छ? प्रकाशको विच्छेदन। प्रश्न नम्बर 41, कुन किरणको कारणले गर्दा घाममा बस्दा पोल्छ? इन्फ्रा रेड रे। प्रश्न नम्बर 42, जब प्रकाश सघन माध्यमबाट विरल माध्यममा जान्छ तब के हुन्छ? नर्मलबाट टाढा बाँगिन्छ। प्रश्न नम्बर 43, इन्द्रधनुष बन्नु प्रकाशको कस्तो उदाहरण हो? डिस्पर्सन। प्रश्न नम्बर 44, प्रकाशको तीव्रताको एसआई एकाइ कुन हो? क्यान्डेला। प्रश्न नम्बर 45, आँखाको सबैभन्दा अगाडिको भागलाई के भनिन्छ? कोर्निया। प्रश्न नम्बर 46, नजिकको वस्तुको स्पष्टसँग देख्ने तर टाढाको वस्तुलाई स्पष्ट नदेख्ने आँखाको कमजोरी कुन हो? अदूरदृष्टि। प्रश्न नम्बर 47, लेन्सको सामर्थ्य कुन एकाइमा नापिन्छ? डायोप्टर्स। प्रश्न नम्बर 48, 1 horsepower बराबर कति वाट हुन्छ? 746 वाट। प्रश्न नम्बर 49, प्रकाशको गति सबैभन्दा बढी केमा हुन्छ? भ्याकुम। आजको लागि अन्तिम प्रश्न, प्रश्न नम्बर 50, दूरदृष्टिको कमजोरी भएको मानिसले कुन लेन्स भएको चस्मा प्रयोग गर्नुपर्छ? कन्भेक्स। आजको भिडियोमा यति नै साथी हो। यस्तै नयाँ नयाँ भिडियो हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन दबाउन नभुल्नुहोला, ताकि नयाँ नयाँ भिडियो अपलोड गर्न साथ सुरुमै तपाईँलाई नोटिफिकेसन प्राप्त हुनेछ। साथै हाम्रो फेसबुक पेज वर्कसेयर टिप्स लाइक गर्न नभुल्नुहोला। भिडियो कस्तो लागिरहेको छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँहरूको 1 like 1 subscribe आगामी दिनहरूमा यस्तै नयाँ नयाँ भिडियो बनाउन हौसला प्रदान गर्नेछ। धन्यवाद।